नेपालमा उत्पादित अर्थोडक्सिया अब हिमालय अंकित ट्रेडमार्क प्रयोग गरी नेपाल टीको नामले विदेश निर्यात हुने भएको छ। युरोप र अमेरिकाको बजारमा उच्च माग रहेको नेपाली चियाले आफ्नै ट्रेडमार्क प्रयोग गरी विदेश निर्यात गर्दा अन्तर्राष्ट्रिय बजारमा पहिचान स्थापित हुने साथै अर्थोडक्सिया उत्पादक किसानहरू समेत प्रत्यक्ष लाभान्वित हुनेछन्। विदेशी मुद्रा भित्राउने प्रमुख वस्तु नेपाली अर्थोडक्सियाको ब्रान्ड नहुँदा चिया किसान तथा व्यवसायीहरूले आफ्नै पहलमा विदेश निर्यात गर्दै आएका थिए। नेपाल टी ट्रेडमार्क प्राप्तिका लागि अर्थोडक्सिया उत्पादन गर्दा अर्ग्यानिक पद्धतिबाट सरकारले तोकेको मापदण्ड पालना गरी चिया उत्पादन गरेको हुनुपर्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। ट्रेडमार्क वितरणका लागि 42 चिया उत्पादकहरूमध्ये 8 चिया उत्पादक कम्पनीहरू छनौटमा परेका र भाद्र महिनाको तेस्रो हप्तासम्ममा इलामको फिकलबाट घोषणाको अन्तिम तयारी भइरहेको बोर्डका क्षेत्रीय कार्यालय प्रमुख प्रेम आचार्यले जानकारी दिनुभएको छ। चियाभित्र काम गर्ने कुराहरू चाहिँ के हुन्छ भने रोपणदेखि उत्पादनसम्मका मापदण्डहरू हुन्छन् क्या। ती मापदण्डहरू त कथा सफा सुग्घरका कुराहरू र त्यसको नजिकहरू, त्यसले त्यो अलिकति सेन्सिटिभ भएको कारणले सेन्सिटिभ युक्त चिजहरू, अब हामीले पत्ती टिप्दाखेरि दुई पाते सुइरो हो एउटा सबभन्दा मान, अनि त्यो पत्ती टिप्दै यो खैनी खाँदै चुरोड खाँदै यी चिजहरू गर्नु भने हरेक यी मापदण्डहरू त्यो अर्ग्यानिक इन्सपेक्टरले उनीहरूलाई प्रवाह गरेको हुन्छ। त्यो मापदण्ड एउटा कापी नै खडा गरिदिएको हुन्छ, त्यो अनुसार मापदण्ड अनुसार ओके भयो भने मात्रै ट्रेडमार्क दिने निश्चित गरे हुन्छ। नेपाली चियाको ट्रेडमार्क पछि उत्पादनमा एकरूपता आउने साथै अन्तर्राष्ट्रिय बजार र गुणस्तरमा समेत वृद्धि हुने विश्वास गरिएको छ। हिजोका दिनसम्म जति चिया गए थिए ती गोर्खा टीका नाममा गएका थिए, कञ्चनजङ्घा टीका नाममा गएका थिए, तर नेपालको नाममा गएका थिएनन्। अब चाहिँ जाँदाखेरि के हुन्छ भने नेपाल टी भनेर जानी हुन्छ। हाल झापा लगायत 19 जिल्लाका 28,732 हेक्टर क्षेत्रमा चिया खेती विस्तार भइसकेको छ भने पहाडी क्षेत्रको 17,289 हेक्टर क्षेत्रको चिया खेतीबाट 60,98,000 केजी तयारी अर्थोडक्सिया उत्पादन हुँदै आएको छ। त्यसमध्ये 15% ग्रिन टी उत्पादन हुने गरेको छ। भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।